साथीहरु नमस्कार। हाम्रो आजको टपिक कलम लेआउट प्लान र ट्रेन्च प्लान रहेको छ है। अब कलम लेआउट प्लान, कलम कसरी लेआउट गर्ने त त्यो एकदम साधारण हो है। त्यो कलमहरु कहाँ राख्ने, कति डिस्टेन्समा त्यो त्यसमा देखाउने हैन, ग्रिड सहित, अनि कतिवटा डन्डी राख्ने। अब कलम अब जस्तै एक थरीको हुन सक्छ या विभिन्न साइजको कलमहरु हुन सक्छ है। कुन साइजको कलम छ त्यो कलमको साइज हैन, त्यसको नाम दिदिने, जस्तै C1 C2 C3, अनि कतिवटा डन्डी राख्ने त्यो पनि दिदिने। त्यस्तै अब ट्रेन्च प्लानमा के हुन्छ त, कलमको लागि कति बाइ कतिको खाल्डो खन्ने र त्यो छेउछाउको वालहरु जुन हामी लगाउँछौं नि, त्यो वालको लागि कति बाइ कतिको खाल्डो खन्ने, त्यसको खाल्डोको ट्रेन्चको प्लानलाई हामी के भन्छौं त, ट्रेन्च प्लान भन्छौं। अब एउटा हाम्रो जुन 2 कोठे घर पहिला बनाएको थियौं, यसको चाहिँ हामी कलम लेआउट प्लान र ट्रेन्च प्लान बनाएर हेरौं। अब पहिला म यो के गर्छु, त्यो प्लान त मैले बनाइसकेको थिए, यसको डाइमेन्सनहरु म डिलिट गर्दिन्छु सबै है। डाइमेन्सनहरु मैले अनि छजा पनि अहिले डिलिट गर्दिन, त्यसको पनि काम छैन। यिनीहरु सबै सिलेक्ट गरेर के गरे त डिलिट गर्दिन। यो झ्याल ढोकाहरु यिनीहरुको पनि काम छैन। तल त कलम लेआउटमा त यस्तो झ्याल ढोकाहरु यिनीहरु देखिदैन। अनि यो झ्याल ढोकाहरु, यो ह्याचहरु यिनीहरु पनि म के गर्छु त डिलिट गर्दिन्छु। सबै विन्डोहरु यिनीहरु के गर्ने त डिलिट गर्दिनु। यो सबै डिलिट गरिसकेपछि प्लानबाट हाम्रो के बाँकी रह्यो त, कलम मात्रै बाँकी रह्यो नि, कलम र त्यसको ग्रिड है। यो कलम र ग्रिड मात्रै बाँकी रह्यो नि। अनि यसलाई नै अब यो डिलिट गरेर के लेख्दिन त, यहाँ कलम लेआउट प्लान लेख्दिन। जस्तै म यहाँबाट अहिले कपी गरिहाल्छु। मैले के गर्ने त, यहाँबाट यो कपी गरेर अनि एउटा यो नाम पनि अनि कतिको डन्डी राखेको छु त्यो पनि मैले एउटा कपी गरेर यहाँ मैले यसरी कलम लेआउट प्लान भनेर मैले प्लेस गरिदिएँ। अब सपोज गरौँ कि अहिले यो कलमको नाम मेरो C1 छ भने के गर्छु म, यसरी C1 भनेर जनाइदिन सकिन्छ। अनि त्यो कलममा कतिवटा डन्डी प्रयोग गरेको हो त्यही देखाइदिनु पर्ने छ यसरी। अब मानौ न मेरो यो कलमको साइज फरक हुन सक्छ र त्यसमा भएको डन्डीहरु पनि फरक हुन सक्छ हैन। अब कुन साइजको छ, जस्तै अब मेरो यो बिचको कलम 14 बाइ 14 को छ भने अनि अर्कै साइजको भयो, म त्यसको नाम के लेख्दिन्छु त C2 लेख्दिन्छु है। अनि के गर्छु त, अब जस्तै यसमा के छ, यो छेउको कलममा 4 वटा 16 र 4 वटा 12 को डन्डी जुन युज गरेको छ, अनि म यसमा बीचमा ल अब 8 वटै के गर्न सकिन्छ त, 8 वटै 16 को ल 4 वटा 16 अनि फेरि म 4 वटा 16 लेख्दिए त्यसरी हैन। अब यो बिचको सपोज गरौँ कि मेरो यस्तो छ, यसलाई बिचको, अनि बाँकी छेउको मेरो C1 नै कलम छ भने अब म के गर्छु त,
यो ठाउँमा कपी गरेर यसरी कलमको नाम राखिदिन्छु, ग्रिडहरू छँदैछ हैन। अनि यसको सेन्टर टु सेन्टर डाइमेन्सन कति छ त्यो म डाइमेन्सन पनि लेखिदिन्छु। यहाँदेखि के भयो त यहाँसम्मको अर्थ अन गरेर गर्दा सजिलो हुन्छ। यसरी ग्रिडको कति छ त डाइमेन्सन, यो ग्रिडको मैले डाइमेन्सन पनि लेखिदिन्छु। यति कति डिस्टेन्समा सेन्टर टु सेन्टर राख्नुपर्छ र कलमको के नाम दिएको हो र त्यसमा कतिवटा डन्डी प्रयोग गरेको हो, यति कुरा मात्रै लेखिदियो भने त्यो के भइहाल्यो त एउटा हाम्रो कलम लेआउट प्लान बनिहाल्यो हैन। अब ट्रेन्च प्लान बनाउन सिक्नुपर्छ है। ट्रेन्च प्लानको लागि पहिला यसलाई नै कपी गरौँ। मैले के गरे त यसलाई कपी गरेर म जस्तै यहाँ ल्याउँछु। अब अहिलेलाई यो डाइमेन्सनहरू डिलिट गर्छु। यो नाम लेखेको पनि यिनीहरू नाम लेखेको पनि म त्यसको काम छैन, यो पनि मैले डिलिट गर्छु। यो सबै डिलिट गर्छु। अब यो कलमको फाउन्डेसन हामी कति बाइ कति हो खन्छौँ त। अब त्यो हामीले के जनाएको छौँ त यसको बेस कति छ, यहाँ सेक्सन प्लान बनाउँदाखेरि पनि जनाएको छौँ यो 5 फिटको उसको 5 फिटको फाउन्डेसन हो। 5 बाइ 5 को के छ त फाउन्डेसनको कलम हैन। अनि यो यहाँनिर कति हो खाल्डो खन्नु पर्यो त कलम हाल्नको लागि 5 फिट बाइ 5 फिटको हैन। अब यो 1 फिटको पिलर छ है। अनि यही लाइनको म के गर्छु अहिले अफसेट लिदिन्छु। ओ इन्टर 1 को छ र अर्को 4 फिटको म अफसेट लिदिए। सपोज यसरी एउटा रेक्टेंगल बनाइदिए। तो कतिको बन्यो मलाई लाग्छ यो ठुलो भइगयो। 4 को हैन कि त्यसको आधीको लिनुपर्छ है, 2 को लिनुपर्छ। दुवैतिर अफसेट जान्छ नि, त्यही भएर 5 को बनाउनु छ भने अथवा हामी एउटा रेक्टेंगल के गर्ने त यहाँ साइडमा बनाइहाल्ने 5 फिट बाइ 5 फिट 5 फिट कमा 5 फिट को एउटा म रेक्टेंगल बनाइहाल्छु हैन। अनि यसको सेन्टरलाई के गर्छु म त्यसको सेन्टरसँग कपी गरिदिन्छु है। यो भयो नि। अनि यसरी सेन्टर मैले पत्ता लगाइहाले। अब यसलाई के गरौँ त यो अब्जेक्टलाई मात्रै यो अब्जेक्टलाई के को रेस्पेक्टमा कपी गर्ने त यो सेन्टर पोइन्टको रेस्पेक्टमा कपी गर्ने। अनि यसको सेन्टरमा गएर राख्दिन हैन। यो भइगयो है। अनि सबै ठाउँमा यस्तै मैले के गर्नु पर्यो त यो खाल्डो कसरी खन्ने त्यो अब यसमा एउटा कुरा के ध्यान दिनुपर्छ त मेरो यो सबै कलममा के छ सबैतिर प्रोपर्टी छोडेको छ हैन झ्याल ढोकाहरू खोल्नलाई। अब सपोज गरौँ कि यताको जग्गा हामीसँग छैन, हामी पुरा च्यापेर बनाएको छौं भने यो सबै ट्रेन्च के हुन्छ त यसलाई मुभ गरेर यो त यहाँबाट सुरु हुन्छ हो कि हैन। प्रोपर्टी नै उता छैन भने अर्काको प्रोपर्टीमा त खाल्डो खन्न पाइन। अनि यस्तो हुन्छ के यो इसेन्ट्रिक कलम भएर जान्छ। अब मानौ न कि यता पनि प्रोपर्टी छैन भने यसलाई पनि के गर्नुपर्छ त मुभ गरेर हैन यसलाई यहाँ यसको छेउमा यसरी छेउको रेस्पेक्टमा। अनि के हुन्छ त यो दुवैतिरबाट इसेन्ट्रिक यो कुनामा पिलर हुन्छ अनि यसरी फाउन्डेसन हुन्छ। यसको के छ त एकातिर मात्रै 5 फिट अनि छेउमा पिलर छ। यसरी इसेन्ट्रिक कलम हाल्नु पर्ने हुन्छ। अहिले मेरो केस के छ त दुवैतिर सबैतिर प्रोपर्टी छोडेको छ। त्यही भएर यो कन्ट्रोल जेड गरेर म पहिलाकै स्टेजमा लान्छु। यस्तो भयो हैन। अब वालको लागि यो बीच बीचमा यिनीहरुमा मलाई वाल दिनको लागि के छ त 1 फिट 6 इन्चको वाल दिनु छ भने म के गर्छु त यहाँबाट यसरी म लाइन ड्रा गर्छु है। यो बीच बीचबाट लाइन ड्रा गर्छु हैन। अनि 1 फिट 6 इन्चको लागि म के गर्छु त
दुवैतिर 9-9 इन्चको अफसेट लिएर म त्यो गर्दिन्छु। दुवैतिर यो लाइन एउटा मैले तान्दिन्छु अनि दुवैतिर अफसेट लिएर त्यो यो वालको खाल्डोको लागि है, ट्रेन्च प्लान भनेको के हो त, कतिको खाल्डो खन्नु पर्छ त्यो जग हाल्नलाई, त्यही न हो। अब यो भयो है। अब अफसेट मैले लिएँ ओ इन्टर। अब 1 फिट 6 इन्च गर्नु छ भने दुवैतिर आधी आधी यानि कि 9-9 इन्च है, 9-9 इन्च। 9 इन्च म के गर्छु, यता 9 इन्च यता, 9 इन्च यता अनि 9 इन्च यता, यता यता यता। अब यो बीचको लाइन अनि यो के गर्नु त, यसलाई हटाइदिउँ, यो डिलिट गरिदिउँ अनि टेक्स्ट म यहीँबाट अहिले कपी गरिहाल्छु, किन भन्दा मसँग यस्तो टेक्स्ट लेखेको छ भने म के गरेँ त कपी गर्न सक्छु। अनि तपाईँ लेख्न पनि सक्नुहुन्छ यस्तो है। अनि यहाँ के गर्छु त ट्रेन्च प्लान हैन। अनि अर्को अब के गर्ने त, यो बीम बनाइदिन छ हैन। पहिला यो लाइनलाई मैले डिलिट गरौँ, अहिले बिचको जुन लाइन छ त्यो त मैले त अफसेट लिनको लागि मात्रै राखेको थिएँ हैन, एउटामा अफसेट लिन मैले छोडेछु, त्यो पनि लिनुपर्छ। ओ इन्टर 9 इन्च इन्टर यता यता। अब बाँकीको जुन कलमसँग यो लाइन छ नि त्यसलाई म ट्रिम गरिदिन्छु है। यसरी मैले के गरेँ त, यस्तो यसरी चाहिँ यो यसरी कति कस्तो खाल्डो खन्ने त्यो आयो नि त्यो त हैन। यसलाई के भन्छ, ट्रेन्च प्लान भन्छ। हामीले पिलरको लागि कति खाल्डो खन्ने, वालको लागि कति खाल्डो खन्ने त्यो देखायौँ। यो के भयो त ट्रेन्च प्लान। अब जसरी यहाँ जुन कलमको लेख्छौँ नि यहाँ, त्यस्तै हामी के गर्न सक्छौँ त, यसलाई कपी गरेर जस्तै C1 कलम छ, यो C2 छ नि त। अब यसलाई म के गर्न सक्छु त, अब C1 F1 है, यस्तै कलम 1 र फाउन्डेसन 1 है। यसलाई के गरेँ मैले नाम के दिएँ त C1 F1 हैन। अनि C1 F1 यस्तो खाले हामीसँग कतिवटा कलम छ, त्यो सबैमा यही टेक्स्टलाई म कपी गरिदिन्छु है। यसरी मैले यही टेक्स्टलाई अब मैले एउटा इक्जाम्पलको लागि यसलाई के बीचको कलमलाई C2 F2 नाम दिएको छु हैन। त्यसको लागि म के गर्न सक्छु त, यहाँ C2 अनि फाउन्डेसनलाई F2, यसरी म के गर्न सक्छु C2 F2 बनाइदिएँ यो। अनि यसलाई नि कपी गरेर यतातिर पनि के गर्छु त, यहाँ राख्छु छेउमा राख्छु, यसरी म बनाइदिन सक्छु। अब यहाँ बीमहरू पनि देखाउन सकिन्छ है, बीम जस्तै रातो कलरले। अब बीम त ट्रेन्च प्लानमा देख्दैन, त्यही भएर त्यसलाई के गर्नु त ड्यास लाइनले है, ड्यास लाइनले बीमलाई देखाइदिउँ। म के गर्छु, कसरी बीम हाल्ने हो त्यसरी नै देखाउनु पर्छ। एउटा लाइन ड्र गरेर म बाँकीलाई म के गर्छु त अफसेट लिइदिन्छु। यसरी के हो त, हामी यसरी बीम हाल्यौँ यहाँदेखि अनि कतिको बीम छ, 10 इन्चको छ, ओ इन्टर हैन। अनि 10 इन्च इन्टर हो। यो सबैमा म के गर्छु, यसरी अफसेट लिदिए। यो के हो, ड्यास लाइनले बीम देखाउनुको अर्थ के हो हाम्रो, यो ट्रेन्च प्लानमा देखिँदैन तर बीम त छ हैन। अब यो बीचको जुन छ नि, बीचको म के गर्छु त, ठ्याक्कै बीचमा पार्नलाई म एउटा लाइन ड्र गरेँ यसरी, अनि दुवैतिर 5 इन्चको ओ इन्टर 5 इन्चको म अफसेट लिइदिन्छु है। अनि यसरी मैले अनि बीचको लाइनलाई म डिलिट गर्छु।
अब यो के भयो त ट्रेन्च प्लान हाम्रो तयार भयो हैन। अब यसको पनि हामी डाइमेन्सनहरु विभिन्न डाइमेन्सनहरु जस्तै सेन्टर लाइनको डाइमेन्सन लेखिदिन सक्छौं हैन। अनि अरुहरु ल अब म यहाँ के गरे त फेरि म यो सेन्टर लाइनको डाइमेन्सनहरु म जनाइदिन सक्छु अर्थ अन गर्दिन ल अनि यो कन्टिन्यू गर्छ तो वो यो यहाँदेखि यस्तो यहाँदेखि यो यो कन्टिन्युअस गर्दिन यो हो। अब यो साइजहरु फाउन्डेसनको साइजहरु पनि एउटा दुईटामा देखाइदिदा के हुन्छ त यसले 5x5 को फाउन्डेसन छ भनेर त्यो कुरा देखाउनलाई मद्दत गर्छ। अनि यो बीचमा कति हो खनेको त यो 1 फिट 6 इन्चको भनेर हामी देखाइदियौ। ल बीचको पनि एउटा देखाइदियौ। अब अहिले त मेरो एउटै साइजको छ कलमहरु फरक भयो भने के हुन सक्छ त फाउन्डेसन पनि फरक हुन सक्छ नि है। यसरी मैले एक दुई ठाउँमा देखाइदिएँ यसरी। अब यो मेरो के भयो त एउटा ट्रेन्च प्लान तयार भयो है। यो के भयो त हाम्रो यो दुई कोठे घरको ट्रेन्च प्लान यसरी यति बाइ यतिको कलम खन्ने फाउन्डेसनको लागि अनि यति 1 फिट 6 इन्चको यो वालको लागि खाल्डो खनेको भनेर मैले देखाएँ है। यसलाई के भन्छ ट्रेन्च प्लान। अनि कलम लेआउट प्लान यो हो है। कलम कहाँ राख्ने कसरी राख्ने यति बाइ यति सेन्टरको डिस्टेन्समा राख्ने हैन। कलमको नाम दिने र कलममा कतिवटा रडको प्रयोग भएको छ त्यो लेखिदिने यो कलम प्लान भइहाल्छ। यसरी साथीहरु हामी के गर्न सक्छौं त प्लानहरु तयार गरिसकेपछि कलम लेआउट प्लान र ट्रेन्च प्लान बनाउन एकदम इजी छ है। धन्यवाद।